नमस्ते गाइस सबैजनालाई हामी चाहिँ आज फ्रान्स परिजन लिजनको बारेमा डिस्कस गर्न गइरहेको छौँ यहाँ मेरो मसँग हुनुहुन्छ एकजना दीपक भाइ उहाँले मलाई क्वेसन गर्नुहुन्छ फ्रान्स परिजनमा कसरी जाने कसरी अप्लाई गर्ने त्यसको बारेमा म चाहिँ आन्सर दिनेछु तपाईँहरूलाई ओके उमेश हाउ टु अप्लाई अबाउट द फ्रान्स फ्रान्समा जानलाई चाहिँ तपाईँहरूले एउटा अब टुरिस्ट भिजामा अप्लाई गर्न सक्नुहुन्छ अनि एउटा स्टुडेन्ट भिजामा अनि एउटा वर्किङ भिजामा त्यसमा तिनटैमा तपाईँलाई बेनिफिट पनि छ अनि माइनस पोइन्ट पनि छ प्लस पोइन्ट पनि छ तपाईँ अब यदि टुरिस्ट भिजामा जानुभयो भने तपाईँ प्लस पोइन्ट छ तपाईँ त्यहाँ फ्रान्समा स्टुडेन्ट भिजामा गइसकेपछि तपाईँ डाइरेक्ट फ्रान्सको हेडक्वार्टरमा गएर फ्रान्स परिजन लिजनमा सेलेक्सनको लागि अप्लाई गर्न सक्नुहुन्छ अब यदि तपाईँ वर्किङ भिजामा जानुभयो भने चाहिँ तपाईँलाई के माइनस पोइन्ट छ भने तपाईँ वर्किङ भिजामा गएर तपाईँको वर्किङको भिजा सकेपछि तपाईँ फ्रान्स परिजनमा गयो भने त्यसमा चाहिँ माइनस पोइन्ट हुन्छ किनकि उहाँ क्वेसन गर्छ कि तिमी फ्रान्स परिजन रिजनको लागि आएको कि यहाँ काम गरेर अब तिम्रो डेट सक्यो अनि डेट सकेपछि चाहिँ फ्रान्समा अप्लाई गरेर हुन्छ कि हुँदैन भनेर आएको भन्ने कुरामा चाहिँ माइनस पोइन्ट हुन्छ त्यसमा चाहिँ अहिले एउटा विक पोइन्ट पनि देखिन्छ अनि प्लस तिनीहरूले राम्रो सोच हुँदैन किनकि फ्रान्स परिजन रिजनको लागि चाहिँ तपाईँले डाइरेक्ट तपाईँ आर्मीकै लागि प्रिपेयर भएर जान लागेको भन्ने एउटा मेन्टालिटी हुनुपर्छ र त्यसमा तिनीहरूले पनि सपोर्ट गर्छ नभए चाहिँ त्यसमा माइनस पोइन्ट हुन्छ तपाईँको लागि त्यही एउटा सानो कुरा नै तपाईँलाई पछि सेलेक्सन राउन्डमा तपाईँले फाल्न पनि सक्नुहुन्छ तिनीहरूले अनि पहिला पनि मैले डकुमेन्ट्री हेरे अनुसार तपाईँले धेरैको त्यसरी फालेको पनि छ लास्ट लास्टमा गएर ओके नाउ लाइक सबैले फ्रान्स फरिजमको लागि त बुझ्नुभयो अनि हाउ अबाउट यसको लागि ट्याटु अनि एज डजन्ट म्याटर इट्स म्याटर अर वाट ट्याटु तपाईँको क्याटेगोरी अनुसार छ तपाईँको ट्याटु जुनसुकै पनि एक्सेप्ट गर्छ तर तपाईँको रिलिजियस ट्याटु भन्नाले धार्मिक ट्याटु अनि तपाईँको ट्याटु धार्मिक सिम्बल्स भएको ट्याटुहरू यिनीहरू चाहिँ एक्सेप्ट गर्दैन अनि प्लस तपाईँको यो नाजी भनेको हिटलर तिनीहरूको ट्याटुको सिम्बल्सहरू तिनीहरूको ट्याटु चाहिँ एक्सेप्ट गर्दैन अरू तपाईँको नर्मली ट्याटुहरू सबै एक्सेप्ट गर्छ तर फेसहरूमा चाहिँ ट्याटु हुनु भएन डरहरू हुनु भएन अरू सबै एक्सेप्ट गर्छ अनि एज क्याटेगोरी चाहिँ तपाईँको एटिन टु फोर्टी इयर्स छ महिना हुनु बिचमा तपाईँले जुन बेला पनि अप्लाई गर्न सक्नुहुन्छ यसको चाहिँ त्यस्तो रेस्ट्रिक्सन छैन त्यही अन्तिम तपाईँले 40 वर्ष छ महिना हुनुभन्दा अगाडिसम्म अप्लाई गर्न सक्नुहुन्छ फ्रान्स परिजन रिजनको लागि ओके नाउ वी ह्याभ फिजिकली टेस्ट एन्ड आइक्यू टेस्ट वाट कुड बी फिजिकली टेस्टमा तपाईँको सुरुमा हुन्छ तपाईँको पुलअप तपाईँले मिनिमम 9 चोटि गर्नुपर्ने हुन्छ अब 9 चोटिभन्दा बेसी गर्नुभयो भने तपाईँलाई प्लस पोइन्ट हुन्छ र तपाईँको रनिङ बिप टेस्ट हुन्छ 100 मिटरको तपाईँको चाहिँ एउटा बिपबाट अर्को बिपमा गएर छुने टाइपको हुन्छ त्यो चाहिँ तपाईँको र तपाईँको बिप टेस्ट हुन्छ त्यहाँबाट तपाईँको स्विमिङ हुन्छ स्विमिङ चाहिँ तपाईँको 25 मिटर नेसेसरी छ अहिले चाहिँ तपाईँको रिसेन्टली 1.5 वर्ष अगाडि त्यो अपडेट आएको छ त्यहाँ चाहिँ तपाईँको स्विमिङ 25 मिटर चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ फ्री स्टाइल स्विमिङ चाहिँ तपाईँको फ्री स्टाइल जसरी गर्दा पनि हुन्छ र अर्को आयो तपाईँको हाइटमा तपाईँको बिएमआई क्यालकुलेट गरेर तपाईँको बिट्विन 20 to 30 बिचमा आउनुपर्ने हुन्छ त्यो चाहिँ तपाईँको बडी मास इन्डेक्स भन्छ बिएमआईको फुल फर्म त्यो तपाईँको क्यालकुलेट गरेर 30 र 20को बिचमा आउनुपर्छ त्यसमा अब सडन एउटा टाइम पनि दिएको हुन्छ त्यो टाइमभित्र तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ आइक्यू क्वेसनमा सोच्दाखेरि तपाईँलाई नर्मली लेभल 1 to 3 हुन्छ त्यस आइक्यू टेस्टको चाहिँ एउटा म्याथ हुन्छ तपाईँको अरू पजलहरू मिलाउने हुन्छ अनि अर्को कुरा सर्जरीको यदि तपाईँले कहिले अब जानुभन्दा अगाडि तपाईँले सर्जरीहरू त नेपालमै गर्नुभएको छ भने त्यसको ट्रिटमेन्टको रिपोर्टहरू अब सर्जरी गरिसकेपछि पछि गएर त्यसको साइड इफेक्ट छैन भन्ने त्यसको प्रुफ लिएर जानुभयो भने तपाईँलाई सोध्नुहुन्छ किनकि त्यहाँ गएर तपाईँले अब सर्जरी गरेको छ थाहा पायो भने त्यहाँ फिजिकल टेस्टमा फिजिकल टेस्टमा अथवा हेल्थ टेस्टमा तपाईँको थाहा भयो भने तिनीहरूले फेरि उतैको हस्पिटलमा चेक गर्न लान्छ र तपाईँलाई फेरि अर्को पैसा त्यहाँ तपाईँको आफ्नै एक्सपेन्सलेद्वारा त्यो चेक गर्नुपर्ने हुन्छ त्यसैले यदि तपाईँ कसैले सर्जरी गर्नुभएको छ भने सर्जरी रिपोर्ट सबै लिएर जानु होला सँगै र अर्को ओके वेल गुड पिपल हामीले यो यसको यो तपाईँको फ्रान्स फरिजनिजमको लागि तपाईँहरूले धेरै कुरा बुझ्नुभयो के हो कसो हो यो हाम्रो मिस्टर उमेश मार्फतबाट यदि केही बुझेको छैन र केही भएको छैन भने तपाईँले उहाँलाई प्लिज इन म्यासेज गर्न सक्नुहुनेछ म्यासेज गर्नु होला र अर्को एउटा अर्को आइडिया पनि छ तपाईँहरू अब फ्रान्स परिजन लिजनमा जान लागेको छ भने यदि तपाईँको युरोपमा आफन्त कोही छ भने उनीहरूले स्पोन्सर्ड लेदरद्वारा पनि तपाईँ जान सक्नुहुन्छ त्यसको लागि र तपाईँको युएसमा पनि कोही आफन्त छ भने युएसबाट पनि तपाईँलाई स्पोन्सर्ड लेदरद्वारा तपाईँ फ्रान्समा भिजिट गर्न सक्नुहुन्छ
र कुरा रह्यो यति नै यदि तपाईँहरूमा केही क्वेसन्सहरू छ भने प्लिज कमेन्ट गर्नुहोला थ्याङ्क यू